आज हामी बीबीएस फर्स्ट इयर च्याप्टर 9 मा रहेको अकाउन्टिङ फर लङ लाइफ एसेट्स च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। फर्स्ट अफ अल लङ लाइफ एसेट्स भन्नाले त्यस्तो एसेट्सहरू जसको लाइफ चाहिँ 1 इयरभन्दा बढी इयरको लागि हुन्छ, त्यस्तो एसेट्सलाई चाहिँ लङ लाइफ एसेट्स भन्छ। जुन एसेट्सहरूले चाहिँ हाम्रो कम्पनीलाई चाहिँ 1 इयरभन्दा बढी समयको लागि चाहिँ इकोनोमिक बेनिफिट या त फेरि रेभेन्यू जेनेरेट गर्नलाई हेल्प गर्छ भने त्यस्तो एसेट्सहरू लङ लाइफ एसेट्स हो। लङ लाइफ एसेट्स ट्यान्जिबल इन्ट्यान्जिबल सबै खालको हुनसक्छ है। थ्योरीतिर हामी नगएर हिसाबको पार्टहरूलाई मात्रै हामीले डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल कुनै पनि एसेट्स किन्दाखेरि त्यो एसेट्सको चाहिँ कुनै कस्ट लाग्ने गर्छ, ओरिजिनल कस्ट या त फेरि सुरुको इनिसियल कस्ट या त भनौँ एक्विजिसन कस्ट। फर्स्टमा हामीले चाहिँ एक्विजिसन कस्ट निकाल्नु पर्ने हुन्छ। एक्विजिसन कस्ट निकाल्ने बेलामा हामीले फर्स्टमा पर्चेस प्राइस, त्यसको प्राइस कति परेको छ, ओरिजिनल कस्ट या त एक्विजिसन कस्ट निकाल्दाखेरि पर्चेस प्राइस हुन्छ नै होइन। त्यो प्राइसमा चाहिँ इम्पोर्ट ड्युटी, कस्टम ड्युटीहरू लागेको छ भने त्यो ड्युटीहरूलाई एड गर्छौँ। अनि ट्रान्सपोर्टेसन कस्ट या त क्यारेज इनवार्डहरू त्यस्तो छ भने त्यसलाई एड गर्छौँ। अनि सुरुमा इन्स्टलेसनहरू, त्यो मेसिन इक्विपमेन्ट्सहरूलाई चाहिँ इन्स्टलेसन गर्ने बेलामा लाग्ने इन्स्टलेसन कस्टहरूलाई पनि जोड्यो भने, यो सबै कस्टहरू जोड्यो भने चाहिँ एक्विजिसन कस्ट आउने गर्छ। त्यसमा चाहिँ मेसिन किनिसकेपछि पछि चाहिँ इन्सुरेन्स बनाएको छ भने त्यो इन्सुरेन्सहरूलाई चाहिँ हामी जोड्दैनौँ। अनि सँगसँगै मेन्टेनेन्स, इनिसियली मेन्टेनेन्स छ भने चाहिँ पुरानो मेसिनहरू किनेको हो, पुरानो इक्विपमेन्टहरू किनेको हो र सुरुमै मेन्टेनेन्स गरेको छ भने त्यो मेन्टेनेन्स कस्टहरू चाहिँ पर्यो। तर पछि चाहिँ मेन्टेनेन्स गरेको छ भने त्यो मेन्टेनेन्स कस्टहरू एक्विजिसन कस्टमा चाहिँ पर्दैन। यो च्याप्टरमा चाहिँ हामीले लङ लाइफ एसेट्सहरू युज गर्दाखेरि त्यो एसेट्स सर्टेन टाइम पिरियडमा युज गर्यो भने त्यसको चाहिँ डिप्रिसिएसनहरू लाग्ने गर्छ र त्यो मेसिनको सर्टेन कस्टहरू घट्ने गर्छ। त्यही भएर यो च्याप्टरमा चाहिँ हामीले डिप्रिसिएसनको बारेमा चाहिँ पढ्नेछौँ। मेसिनमा चाहिँ कति डिप्रिसिएसनहरू क्यालकुलेसन हुन्छ भनेर डिफ्रेन्ट मेथडहरू दिएको छ, त्यो डिप्रिसिएसनहरूको बारेमा चाहिँ यो च्याप्टरमा पढ्छौँ। खास गरी यो च्याप्टरमा चाहिँ हामीलाई 4वटा डिप्रिसिएसनको मेथडहरू दिएको छ। स्ट्रेट लाइन मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड, युनिट अफ एक्टिभिटी मेथड र डिप्रिसिएसन फन्ड मेथड और सिङ्किङ फन्ड मेथड। यो 4वटा मेथडको बारेमा चाहिँ हामी 1 बाई 1 डिस्कस गर्दै जानेछौँ। आज चाहिँ फर्स्टमा चाहिँ स्ट्रेट लाइन मेथडको बारेमा एउटा हामी हिसाब गर्छौँ र यसको बारेमा यो कस्तो खालको हो, के हो, यसको बारेमा डिस्कस गर्छौँ। फर्स्टमा छ स्ट्रेट लाइन मेथड। यो स्ट्रेट लाइन मेथड नेपालीमा सिधा रेखा विधि पनि भन्ने गरिन्छ। यो मेथडलाई चाहिँ ओरिजिनल कस्ट मेथड, फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेर पनि भन्ने गरिन्छ, बुझ्ने गरिन्छ। यो मेथडमा चाहिँ डिप्रिसिएसन क्यालकुलेट गर्दा सबभन्दा सुरुमा एनुअल डिप्रिसिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ। एनुअल डिप्रिसिएसन क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले 2 तरिकाले हामीलाई क्वेसनले दिएको हुन्छ। त्यो 2 तरिकाबाट चाहिँ हामीले एनुअल डिप्रिसिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ। सुरुमा 1 नम्बरमा छ अन द बेसिस अफ एस्टिमेटेड वर्किङ लाइफ अफ द एसेट्स। यदि क्वेसनले हामीलाई चाहिँ एसेट्सको एस्टिमेटेड वर्किङ लाइफ चाहिँ यति इयर छ भनेर दिएको छ भने हामीले यो फर्मुला लगाएर चाहिँ एनुअल डिप्रिसिएसन क्यालकुलेट गर्छौँ। यसमा चाहिँ एक्विजिसन कस्ट या त फेरि ओरिजिनल कस्ट या त कस्ट अफ मेसिन, सुरुमा मेसिन किन्दाखेरिको कस्ट, त्यसमा चाहिँ कुनै स्क्रैप भ्यालु दिएको छ भने त्यो स्क्रैप भ्यालुलाई घटाउँछौँ। यो स्क्रैप भ्यालु भनेको चाहिँ नर्मल्ली हामीले मेसिनको एउटा सर्टेन लाइफसम्म मेसिन प्रयोग गरिसकेपछि त्यो मेसिनलाई चाहिँ बेच्दाखेरि कबाडीको भाउमा भनौँ न, लास्टमा बेच्दाखेरि केही पैसा आउँछ, त्यो पैसालाई चाहिँ स्क्रैप भ्यालु भन्छ। यो कस्ट अफ एसेट्समा स्क्रैप भ्यालुलाई डिडक्ट गरिसकेपछि युजफुल अफ लाइफ अफ मेसिन या त एसेट्सले चाहिँ डिभाइड गर्यो भने चाहिँ एनुअल डिप्रिसिएसन आउँछ है। अनि अर्को तरिका भनेको क्वेसनले हामीलाई चाहिँ सिधा पर्सेन्टेज दिएको हुन्छ। यो एसेट्सको यति % चाहिँ डिप्रिसिएसन क्यालकुलेट गर्ने भनेर दिएको हुन्छ। त्यसमा चाहिँ हामीले सिधै रेटले यति कस्ट अफ मेसिनमा स्क्रैप भ्यालु घटाएर त्यो रेटले मल्टिप्लाई गरेर चाहिँ डिप्रिसिएसन निकाल्छौँ। सुरुको यो चाहिँ स्ट्रेट लाइन मेथडमा चाहिँ सुरुमा डिप्रिसिएसन क्यालकुलेट गर्ने तरिका हो, 2टा तरिका है। एउटा चाहिँ अब एउटा हिसाबको बारेमा डिस्कस गरौँ। मैले यो एउटा क्वेसन लिएको छु यहाँनिर। जस्तो क्वेसनले भनेको छ अन 1 वैशाख 2060 अ कम्पनी पर्चेज अ मेसिन फर Rs 60,000
फर्स्ट वैशाख 2060 मा कोही कम्पनीले चाहिँ एउटा के गर्यो मेसिन किन्यो 60,000 को। हामीलाई सुरुको फर्स्ट 2060 डेट दिएको छ अनि एउटा मेसिन कतिमा किन्यो कस्ट 60,000 सिधा 60,000 दिएको छ। यसमा चाहिँ हामीले के गर्नु परेन एक्विजिसन कस्ट भनेर टोटलमा फेरि निकाल्नु परेन 60,000 सिधै दिएको छ क्वेसनले। त्यसपछि अन फर्स्ट कार्तिक 2061 द कम्पनी पर्चेज एनदर मेसिन कस्टिङ 40,000 अनि फर्स्ट कार्तिक 2061 मा गइसकेपछि चाहिँ कम्पनीले के गर्यो अर्को मेसिन किन्यो कति रुपियाँमा 40,000 मा। त्यस पछाडि अन 30 आश्विन 2062 कहिले त भन्दाखेरि 30 आश्विन 2062 मा 2062 मा गइसकेपछि कम्पनीले चाहिँ के गर्यो द कम्पनी सोल्ड आउट द मेसिन व्हिच वाज पर्चेज अन वैशाख 2060। फर्स्ट वैशाख 2060 मा कुन मेसिन बेच्यो त जुन चाहिँ 30 आश्विन 2062 मा कुन मेसिन बेच्यो त जुन मेसिन 2060 फर्स्ट वैशाखमा यहाँनिर किनेको थियो त्यो मेसिनलाई चाहिँ कतिमा बेच्यो 35,000 मा चाहिँ बेच्यो है। अनि अर्को क्वेसनले भनेको छ अन द सेम डेट अ न्यू मेसिन वाज पर्चेज फर आरएस 20,000 के गर्यो फेरि 20,000 मा मेसिन अर्को मेसिन चाहिँ किन्यो जुन दिनमा चाहिँ त्यो पुरानो मेसिन बेच्यो त्यही दिनमा चाहिँ अर्को मेसिन पनि किन्यो भनेको छ क्वेसनले। अनि यहाँनिर डिप्रिसिएसन इज प्रोभाइडेड 20% पर एनम अन फिक्स इन्स्टलमेन्ट मेथड द फर्म क्लोज अकाउन्ट्स अन 31 चैत्र इच इयर भनेर हामीलाई चाहिँ एकाउन्टिङ इयर हाम्रो कहिले क्लोज हुँदो रहेछ अकाउन्ट 31 चैत्रमा चाहिँ क्लोज हुँदो रहेछ। अनि रिक्वायर्डमा भनेको छ मेसिन अकाउन्ट फ्रम 2060 टु 2062 60 देखि 62 सम्मको के गर्ने त मेसिनको अकाउन्ट निकाल्ने भनेर क्वेसनले रिक्वायर्ड दियो। ओके अब सबभन्दा पहिला हामीले एनुअल डिप्रिसिएसन क्याल्कुलेट एक्विजिसन कस्ट निकाल्नु पर्ने क्वेसनहरू छ भने त्यस्तो निकाल्नु पर्ने हुन्छ हैन। अहिले हामीलाई 60,000 क्वेसनले सिधै डाइरेक्ट कस्ट दिएको छ त्यही भएर हामीले एक्विजिसन कस्ट निकाल्नु परेन। अब दोस्रो स्टेजमा भनेको हामीले के गर्ने त एनुअल डिप्रिसिएसन निकाल्ने मेसिनको है। फर्स्टमा हामीलाई दिएको छ क्वेसनले 2060 मा एउटा 60,000 को मेसिन किन्यो है। अब हामीलाई चाहिँ क्वेसनले भनेको मेसिनरी अकाउन्ट बनाऊ भनेको छ। मेसिनरी अकाउन्टको फर्मेट बनाऊ है। यो के अरे अकाउन्ट मेसिन अकाउन्ट हामीले लेजर बनाउँछौँ त्यस्तै गरेर लेजर मेसिन अकाउन्ट बनाउन भने हो है। मेसिनकै के अरे लेजरकै रुल अनुसार चाहिँ हामीले के अरे मेसिन अकाउन्ट बनाउँछौँ है। जस्तो क्वेसनले सुरुमा हामीलाई भनेको थियो 2060 जनवरी 1 के अरे वैशाख 1 मा कम्पनीले के गर्यो त मेसिन किन्यो भनेपछि मेसिन किन्दाखेरि के हुन्छ मेसिन अकाउन्ट डेबिट व्हाट कम्स इन डेबिट भन्छौँ रियल अकाउन्टमा जे सामान आयो त्यसलाई डेबिट गर्यौँ। मेसिन अकाउन्ट डेबिट टु के हुन्छ त पैसा जान्छ या ब्याङ्कबाट पेमेन्ट गर्छौँ हामीले ठुल्ठुलो सामानहरू या त ठुलो अमाउन्ट पेमेन्ट गर्दाखेरि नर्मली ब्याङ्कबाट जान्छ। त्यही भएर जनरली के हुन्छ मेसिन अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट। त्यही भएर अब हामीले अहिले बनाउँदैछौँ मेसिन अकाउन्ट बनाउँदा मेसिन के छ त डेबिटमा छ। त्यही भएर यहाँ के गर्नु पर्यो डेबिट साइडमा लिएर राख्नु पर्यो। डेट कुन जुन डेटमा किने हो फर्स्ट वैशाख 2060 टु ब्याङ्क अकाउन्ट यहाँ क्रेडिटमा ब्याङ्क छ त्यही भएर टु ब्याङ्क अकाउन्ट गऱ्यौँ 60,000 लेख्यौँ। हामीलाई 3टा मेसिन दिएको छ त्यही भएर सजिलोको लागि यहाँनिर फर्स्ट मेसिन भनेर लेख्या हो हैन लेख्नुपर्छ भन्ने पनि छैन। अनि यति गर्यो भने हाम्रो फर्स्टको काम सकियो किनेको मेसिन किनेको इन्ट्री हामीले गऱ्यौँ है। त्यस पछाडि हामीले गर्नुपर्ने हुन्छ एनुअल डिप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो है। एनुअल डिप्रिसिएसन मैले अगाडि क्याल्कुलेट गरेर राखेको छु है। मेसिन एनुअल डिप्रिसिएसन क्याल्कुलेट गर्दाखेरि हाम्रो रेट दिएको केसमा हाम्रो के हुन्छ त फर्मुला भन्दाखेरि कस्ट को जति % रेट दिएको छ त्यो रेट चाहिँ निकाल्यो भने के आउँछ हाम्रो एनुअल डिप्रिसिएसन आउँछ। त्यही भएर अहिले कस्ट मेसिन किनेको 60,000 मा हो 60,000 यसको कस्ट भयो यसको 20% भनेर यहाँनिर क्वेसनले हामीलाई दिएको छ 20% निकाल्यो भने हाम्रो एनुअल डिप्रिसिएसन कति आउँदो रहेछ 12,000 भनेपछि अहिले वर्षको मेसिन किने पनि कहिले हो वैशाख 1 2060 मा किने हो अनि 1 वर्षको डिप्रिसिएसन हामीले कति निकाल्यौँ 12,000 वैशाखदेखि चैत्रसम्म के भयो ठ्याक्कै चैत्रसम्म 1 वर्ष भयो। त्यही भएर यो 12,000 नै के हुने भयो एनुअल डिप्रिसिएसन हुने भयो है। अब भनेपछि हामीले के गर्नु पर्यो चैत्रको 31 मा चाहिँ के हुन्छ हाम्रो यो अकाउन्ट क्लोज हुन्छ भनेको छ कम्पनीले। त्यही भएर 2060 चैत्र 31 मा गयौँ
के गर्यो कम्पनीले अब फेरि के गर्छ डिप्रिसिएसन काट्छ। डिप्रिसिएसन काट्दाखेरि हामीलाई जर्नल इन्ट्री थाहा छ के हुन्छ डिप्रिसिएसन एक्सपेन्सेस हो डिप्रिसिएसन अकाउन्ट डेबिट टु के गर्छौँ मेसिन अकाउन्ट गर्छौँ है। त्यही भएर मेसिन कतातिर छ क्रेडिट साइड छ। क्रेडिट साइड छ भने हामीले कता राख्नु पर्यो क्रेडिट साइड राख्नु पर्यो। नाम चाहिँ के लेख्नु पर्यो बाई डिप्रिसिएसन। त्यही भएर के भयो त यतापट्टि बाई डिप्रिसिएसन एकाउन्ट अमाउन्ट कति राख्ने त अघि हामीले अगाडि क्यालकुलेट गऱ्यौँ 12,000। त्यही भएर 12,000 के भयो यसको डिप्रिसिएसन कट्यो यो मेसिनको है। अब त्यस पछाडि हामीले यो के अरे इक्वेल गर्नु पर्यो क्लोजिङ है। नपुगेको पैसालाई कति गर्यौँ बाई ब्यालेन्स सिडी भनेर यो 48,000 राख्यौँ। त्यसपछि 60,000 सक्यो 2060 सक्यो है। अब यही सिडी अमाउन्ट चाहिँ हाम्रो यतापट्टि आउँछ के त बाई ब्यालेन्स बिडी भएर नेक्स्ट इयरको बिगिनिङमा। त्यही भएर 1 वैशाख 2061 मा टु ब्यालेन्स बिडी भनेर यही अमाउन्टलाई अघिल्लो सालको सिडीलाई हामीले के गर्यौँ बिडी भनेर राख्यौँ। अनि त्यस पछाडि अब यो इयर यो टाइममा चाहिँ कम्पनीले के गरेछ त यो समयमा फेरि नेक्स्ट इयर चाहिँ कम्पनीले के गर्यो नेक्स्ट इयरमा भनेको छ 1 कार्तिक 2061 मा द कम्पनी पर्चेज एनदर मेसिन कस्टिङ 40,000 भनेको छ। के गर्यो त कार्तिकको 1 गते 2061 मा चाहिँ 40,000 को मेसिन किन्यो भनेको छ कम्पनीले। त्यही भएर हामीले के गर्नु पर्यो त यहाँ फेरि अर्को मेसिन किन्नु पर्यो। कार्तिक 1 2061 मा अर्को मेसिन किन्यो 40,000 को है। सेम रुल भयो। त्यही भएर टु ब्याङ्क अकाउन्ट कति गर्यौँ 40,000 को सेकेन्ड मेसिन किन्यो है। अब त्यसपछि लास्ट चैत्रको इन्डमा जानु पर्यो। चैत्र इन 2061 बाई डिप्रिसिएसन अकाउन्ट सेम अघिको जस्तै डिप्रिसिएसन क्यालकुलेट गर्नु पर्यो। डिप्रिसिएसन अब दुईवटा मेसिन भयो। अघिको यो मेसिन यसको 12,000 निकालेको थियौँ अनि यो मेसिनको अर्को डिप्रिसिएसन दुईवटा डिप्रिसिएसन हुने भयो। डिप्रिसिएसन 12,000 यो राख्यौँ सेम इयर अघिल्लो साल पनि सेम हुन्छ यो साल पनि सेम इयर सेम अमाउन्ट। अनि यो सेकेन्ड मेसिनको चाहिँ डिप्रिसिएसन फेरि वर्किङ नोटमा क्यालकुलेट गर्ने या क्यालकुलेटरमा हान्ने। अब सेकेन्ड मेसिनको कस्ट कति थियो 40,000 मा किने हो। डिप्रिसिएसन कति पर्सेन्ट दिएको छ 40% है। कति आयो 8,000। अब यो मेसिन किनेको कहिले हो त भन्दाखेरि कार्तिक 1 2061 मा। कार्तिक 2061 देखि 1 कार्तिक 2061 देखि चैत्र लास्ट 2061 सम्म कति महिना हुन्छ हामीले काउन्ट गर्दाखेरि कार्तिक मङ्सिर पुस माघ फागुन चैत गर्दाखेरि कति भयो 3 6 महिना भयो। त्यही भएर 6 महिनाको डिप्रिसिएसन चाहिँ हामीले के गर्नु पर्यो निकाल्नु पर्यो। डिभाइड 12 × 6 गऱ्यो भने 6 महिनाको डिप्रिसिएसन कति आयो 4,000 आयो। हो यो 4,000 लाई फेरि यहाँ राख्नु पर्यो। यो 12,000 यो मेसिनको सधैँ छ। यो नयाँ मेसिनको कति हुने भयो 4,000। यसलाई छुट्टा छुट्टै राख्दा पनि हुन्छ एउटैमा बाई डिप्रिसिएसन भनेर 16,000 राख्दा पनि भयो। अब यति गरिसक्यो भने चाहिँ फेरि टोटल गर्ने भयो। यतापट्टि 88 आयो यतापट्टि 16,000 मात्रै छ। नपुगेको पैसालाई फेरि बाई ब्यालेन्स सिडी भनेर हामीले के गर्यौँ थप्यौँ अनि टोटल गर्यो 88 है। त्यस पछाडि फेरि यो सिडी अमाउन्टलाई के गर्नु पर्यो यतापट्टि नेक्स्ट इयर आएर नेक्स्ट इयरको सुरुमा बाई ब्यालेन्स बिडी गर्नु पर्यो हामीले। नेक्स्ट इयर 2062 को वैशाख 1 गते फेरि यही अमाउन्टलाई के गर्यो यतापट्टि ल्याएर बाई ब्यालेन्स बिडी गर्यो। अब त्यस पछाडि क्वेसनले भनेको छ हामीलाई 2062 को कार्तिक असोजको लास्टमा गएर मेसिन बेच्यो भनेको छ। यहाँनिर अन 30 आश्विन 2062 द कम्पनी सोल्ड आउट द मेसिन विच वाज पर्चेज अन 1 वैशाख 2060 फर 35,000 35,000। हामीले के गर्नु पर्यो त कुन मेसिन बेच्यो त यो फर्स्ट मेसिनलाई 30 आश्विन 2062 मा गएर 35,000 मा बेच्यो भनेको छ। अब फेरि के गर्नु पर्यो मेसिन बेच्ने कामतिर लाग्नु पर्यो है। मेसिन बेच्यो कतिमा 35,000 मा। त्यही भएर के भयो त यहाँनिर मेसिन बेच्दाखेरि हामीलाई पैसा आउँछ है। पैसा आउँदाखेरि ब्याङ्क अकाउन्ट डेबिट ब्याङ्कमा पैसा आएपछि ब्याङ्क अकाउन्ट डेबिट है। ब्याङ्क अकाउन्ट डेबिट टु के हुन्छ मेसिन हुन्छ है। यो बेच्दाखेरि जर्नल इन्ट्री के हुन्छ यो हुन्छ। त्यही भएर मेसिन क्रेडिट छ त्यही भएर क्रेडिट साइड राख्यौँ। पैसा नाममा के राख्यौँ बाई ब्याङ्क अकाउन्ट 35,000 यो आएको हो। योभन्दा पहिला हामीले गर्नुपर्ने हुन्छ डिप्रिसिएसन। त्यो डेटसम्ममा डिप्रिसिएसन कति पर्यो त त्यो बेचेको मेसिनको डिप्रिसिएसन कति आयो त त्यो निकाल्नु पर्ने हुन्छ है। जस्तो कि मैले यहाँनिर क्यालकुलेट गरेको छु यो डिप्रिसिएसन हामीले बेचेको छ कहिले कार्तिक 30 कार्तिक के अरे सरी आश्विन 2062 मा यो मेसिन बेचेको छ। यो बेच्दाको दिनसम्ममा डिप्रिसिएसन कति पर्यो त यो मेसिनको निकाल्नु पर्ने हुन्छ बेचेको मेसिनको है।
जस्तो यो मेसिनको पर इयर डिप्रिसिएसन 12,000 थियो। अब आश्विनसम्म भनेपछि वैशाखदेखि आश्विन गर्दाखेरि कति हुन्छ, 6 महिना हुन्छ। 6 महिनाको डिप्रिसिएसन क्यालकुलेट गर्दाखेरि कति आयो, 6,000 आयो है। फेरि अब यसलाई के गर्नु पऱ्यो, फर्स्टमा हामीले गर्ने भनेको त्यो बेच्नुभन्दा अगाडि बेच्दाको दिनसम्ममा यो मेसिनको डिप्रिसिएसन कति हुन्छ राख्नु पऱ्यो। जस्तो बेचेको कहिले 30/6/2062, सोल्ड मेसिनको डिप्रिसिएसन कति भयो, बाई डिप्रिसिएसन 6,000 है। 6,000 यो हामीले के गर्यो, डिप्रिसिएसन क्यालकुलेट गरेर लिएर आयौँ। यो राख्यो बेचेको मेसिनको है, सोल्ड पार्ट या त सोल्ड मेसिन भनेर राख्ने 6,000 रुपियाँ, या त फर्स्ट मेसिन भनेर राख्दा पनि हुन्छ। हामीले फर्स्ट सेकेन्ड मेसिन भनेका छौँ, त्यही भएर। अब दोस्रो काम भनेको पैसा आयो। यो अघि मैले भनिसकेँ, 35,000 मा मेसिन बेच्यौँ, बाई ब्याङ्क अकाउन्ट 35,000 आयो। अब यो मेसिनमा हामीलाई घाटा भयो कि नाफा भयो, हामीले के गर्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, बुक भ्यालु, मेसिनको बुक भ्यालु क्यालकुलेट गर्नु पर्यो कि त्यो बेचेको दिनसम्ममा त्यो मेसिनको कस्ट कति थियो त, के अरे भ्यालु कति थियो त, एक्चुअल भ्यालु। बेच्न त हामीले 35,000 मा बेच्यौँ, अनि त्यो मेसिनको के थियो, भ्यालु कति थियो त, बुक भ्यालु निकाल्नु पर्ने हुन्छ है। प्रॉफिट एन्ड लस निकाल्दाखेरि नाफा भयो कि नोक्सान भयो भनेर हामीले यतिकै भन्न सक्दैनौँ। त्यसको लागि के गर्नु पर्यो, बुक भ्यालु निकाल्नु पर्यो। मैले यहाँनिर टेबल बनाएर देखाएको छु है। जस्तो कि यो मेसिन, जुन मेसिन बेचेको त्यो मेसिनको कस्ट कति थियो, 60,000। 2060 मा हामीले डिप्रिसिएसन कति काट्यौँ, 12,000। अनि बुक भ्यालु कति बच्यो, 60 मा 12 घटाइसकेपछि 48,000 यसको के भयो, 48,000 चाहिँ के भयो, बुक भ्यालु बच्यो। फेरि नेक्स्ट इयर गएर 2061 मा यो मेसिनमा कति, फेरि डिप्रिसिएसन कति काट्यो, 12,000 नै काट्यो। 12,000 डिप्रिसिएसन काटिसकेपछि यो मेसिनको भ्यालु कति बच्यो त, फेरि 48,000 माइनस 12,000 डिप्रिसिएसन घटाइसकेपछि 2061 मा को चैत्र 61 या त फेरि भनौँ 62 को फर्स्टमा यसको भ्यालु कति, बुक भ्यालु कति भयो, 36,000 है। अनि हामीले बेच्दाको दिनसम्ममा 30 आश्विन 2062 मा बेचेको छौँ। यति दिनसम्ममा हामीले डिप्रिसिएसन कति निकाल्यो त, यहाँ अघि डिप्रिसिएसन क्यालकुलेट गरेर 6,000 बेच्दाको दिनसम्म फेरि डिप्रिसिएसन कट्यो भनेपछि 30 आश्विन 2062 मा यो मेसिनको भ्यालु कति रहेछ त, 36 माइनस 6 गरिसकेपछि 30,000। यो चाहिँ हाम्रो के हो, बुक भ्यालु हो। 30,000 चाहिँ हामीले कति, 60,000 मा बेचेको मेसिनको डिप्रिसिएसन फर्स्ट इयर 60 मा, 61 मा र 62 को आश्विनसम्ममा डिप्रिसिएसन यति घटाइसकेपछि यो मेसिनको बुक भ्यालु चाहिँ कति बच्यो, 30,000। 30,000 को मेसिन हामीले कतिमा बेच्यौँ त, 35,000 मा बेच्यौँ है। सोल्ड अमाउन्ट कति छ, 35,000 छ भनेपछि 30,000 को मूल्यको सामानलाई 35,000 मा बेच्दाखेरि त अभियसली नाफा हुन्छ। भनेपछि कति नाफा भयो त, 5,000 चाहिँ हाम्रो के भयो, प्रॉफिट भयो है। अब यो प्रॉफिटलाई हामीले के गर्छौँ त, यतापट्टि डेबिट साइडमा ल्याएर देखाउँछौँ। यही सेम डेटमा टु प्रॉफिट अन सेल्स भनेर कति राख्यौँ, 5,000 राख्यौँ है। यो यति राख्यौँ। यसपछि अब क्वेसनले भनेको छ के गर्यो, डिप्रिसिएसन क्यालकुलेट गर्यो, बेचेको मेसिनको कतिमा बेच्यो त्यो राख्यौँ, अनि नाफा नोक्सान के भयो त्यो राख्यौँ। यति गरिसकेपछि बेचेको मेसिनको काम सक्यो। त्यसपछि क्वेसनले हामीलाई भनेको छ सेम डेटमा अन सेम डे के गर्यो, नेक्स्ट मेसिन किन्यो, द्याट मिन्स थर्ड मेसिन किन्यो भनेर क्वेसनले भनेको छ है। अन सेम डे, अन द सेम डे अ न्यू मेसिन वाज पर्चेस फर आरएस 20,000 भनेर क्वेसनले दिएको छ। त्यही भएर फेरि हामीले के गर्नु पर्यो, अर्को मेसिन किन्नु पर्यो। के गर्नु त भन्दाखेरि सेम डेट 36/2062 मा के गर्यो, मेसिन किन्यो टु ब्याङ्क अकाउन्ट, फेरि 20,000 को मेसिन किन्यौँ। अहिले हामी अश्विनमा जाउँ। अब कहाँ जानु पर्यो, लास्टमा जानु पर्यो, चैतको इन्डमा। चैतको इन्डमा गयौँ। चैतको इन्डमा गएपछि फेरि के गर्नु पर्यो, डिप्रिसिएसन क्यालकुलेट गर्नु पर्यो। हामीसँग 3टा मेसिन थियो अहिलेसम्म। 3टा मेसिनमा एउटा फर्स्ट मेसिन बेचिसक्यौँ। अब मेसिन कतिवटा बाँकी रह्यो, 2टा मेसिन बाँकी रह्यो है। एउटा कुन, यो मेसिन बाँकी रह्यो, सेकेन्ड मेसिन। अर्को अहिले भर्खर किनेको मेसिन बाँकी रह्यो। अब यो मेसिनको डिप्रिसिएसन फेरि के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। अब सेकेन्ड मेसिन के भयो, पुरै वैशाखदेखि चैतसम्म चलेको छ, त्यही भएर यो मेसिनको पुरै डिप्रिसिएसन लाग्यो, बाई डिप्रिसिएसन भनेर 8,000 लाग्यो। अनि अब थर्ड अहिले भर्खर किनेको मेसिन कहिलेदेखि किने हो, आश्विनमा किने हो, आश्विनको लास्टमा। आश्विनदेखि चैत्रसम्म कति चल्यो, आश्विनको लास्ट हो, त्यही भएर आश्विन गर्नु भएन। गर्दाखेरि 6 महिना यो मेसिन के गर्यो, 6 महिना चल्यो। अब यो मेसिनको फेरि के गर्नु पर्यो, थर्ड मेसिनको 20,000 को 20% क्यालकुलेट गर्नु पर्यो। मैले अगाडि यहाँ क्यालकुलेट गरेको छु है। यो थर्ड मेसिनको डिप्रिसिएसन फेरि हामीले सेम फर्मुला लगाएर के गर्नु पर्यो, कस्ट 20,000, रेट कति छ 20%, कति आयो 4,000 आयो 1 वर्षको। अब हामीलाई चाहिएको छ कति महिनाको,
6 महिनाको कार्तिक लास्ट के अरे असोज लास्टदेखि चैत्रको लास्टसम्म गर्दाखेरि कति हुन्छ 6 महिना हुन्छ। त्यही भएर डिभाइड 12 × 6 गर्दाखेरि यो मेसिनको कस्ट कति आयो के अरे डिप्रिसिएसन कति आयो 2000 डिप्रिसिएसन आयो। यो 2000 लाई लगाएर चाहिँ के गर्नु पर्यो थर्ड मेसिनको डिप्रिसिएसनमा राख्नु पर्यो भने चाहिँ अब हामीले के गर्यौँ त बाई डिप्रिसिएसन भनेर थर्ड मेसिनको डिप्रिसिएसन राख्यौँ। अब यति राखिसकेपछि टोटल गर्नु पर्यो। यतापट्टि टोटल गर्दाखेरि 70 72 + 20 + 5 गर्दाखेरि 97,000 आयो। अब यतातिर पनि सबै काउन्ट गर्नु पर्यो यो प्लस जोड्दाखेरि कति पुगेन त त्यो नपुगेको पैसालाई बाई ब्यालेन्स सिडी भनेर फेरि के गर्नु पर्यो सेम चैत्रको क्लोज इन्डमा थप्नु पर्यो। ब्यालेन्स बिडी भनेर 40,000 राख्यौँ अनि टोटल गऱ्यौँ। यही पैसालाई फेरि के गर्नु पर्यो 2062 को के अरे 63 को बिगिनिङमा बाई ब्यालेन्स बिडी गर्नु पर्यो। क्वेसनले हामीलाई कहिलेसम्म सोधेको छ रिक्वायर्डमा 2060 देखि 2062 सम्म सोधेको छ। त्यही भएर हामीले 62 को इन्डसम्म गरिसक्यौँ। यति गरेपछि के भयो हाम्रो काम सकियो। अब इनकेस क्वेसनले फेरि 63 भन्थ्यो भने फेरि अर्को नेक्स्ट इयर पनि सेम दुईटा मेसिन बचेको छ दुईटा मेसिनको डिप्रिसिएसन चाहिँ के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो। यति गर्यो भने चाहिँ सकियो। हामीले के गर्यौँ त मेसिन यो मेसिन तीनटा मेसिन किन्यो कम्पनीले। तीनटा मेसिन किनेपछि हरेक वर्षको लास्टमा डिप्रिसिएसन क्याल्कुलेट गर्यौँ र त्यही मध्ये चाहिँ एउटा मेसिन चाहिँ के गर्यो फर्स्टमा किनेको मेसिनलाई चाहिँ 2062 मा आएर बेच्यो कम्पनीले 5000 नाफामा बेचेछ है। यो सबै क्याल्कुलेट गर्यौँ। यति गर्यो भने चाहिँ हाम्रो के भयो स्ट्रेट लाइन मेथडबाट यो क्वेसन चाहिँ सकियो। अब अर्को क्वेसन चाहिँ हामीले यही स्ट्रेट लाइन मेथडमै इयर अहिले चाहिँ हामीले कति केमा गर्यौँ 20% दिएको केस गर्यौँ है। अर्को केस चाहिँ हामीले कस्तो गर्छौँ त भन्दाखेरि हामीलाई इयर लाइफ अफ मेसिन दिएको केसमा चाहिँ डिप्रिसिएसन कसरी क्याल्कुलेट गर्छौँ भनेर के गर्छौँ डिस्कस गर्नेछौँ। आजलाई चाहिँ यति नै।